जयोष्टिवी को प्रतीक्षा में रहनु भएका सम्पूर्ण आदरणीय दर्शकबिन में सर्वप्रथम जयोष्टिवी काली हो दर्शकबिन अब हामी विशेष कुराकानी गर्छौं हुन त कतिपय ठाउँमा शुभ विवाहको लागि गरेको काममा बीचमा अवरोध बाधा हुन्छ अनि कतिपय काममा पनि विवाहको लागि धेरै उमेर छिपिसकेको दाजुभाइ 32 33 40 वर्ष पुग्दा पनि अलिकति विवाह हुन हुन खोज्छ अनि त्यो शान्तिना कुराले पनि रोक्छ वास्तवमा हामीले कुरो के बुझ्नु पर्यो भन्दाखेरि कतिपय कुरा त हामीले धर्मशास्त्रका कुरालाई पनि मान्नुपर्छ ती ज्योतिष शास्त्रका कुरालाई पनि मान्नुपर्छ के कतै तपाईँको विवाह त ढिलो भएको छैन अनि त्यो तपाईँको हुन खोजेको बिहालाई पनि रोकिएको छैन सबै कुरो मिल्छ तपाईँ पढाइमा रूपमा धनमा सबै कुरामा एकदम ठिकठाक हुनुहुन्छ शुभ बिहेको लागि अघि बढो अनि हुनाउन खोज्छ बिचमा गएर सानो कुराले लामो समयसम्म रोकिन्छ तपाईँको यदि बिहा रोकिएको छ विवाह भएको छैन भने के गर्ने भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ शनिबार बिहान उठ्ने बित्तिकै शुद्धतामा रहिसकेपछि 9 हप्ता या 7 हप्ता या 21 हप्ता शनिबारको व्रत बस्न पर्यो विवाह पञ्चमीबाट नै सुरु गर्न पर्यो जो तपाईँ नवा जोडी विवाह हुन खोजेर रोकिनका लागि मात्रै हो अब पूजा गर्ने कसो त भन्दाखेरि बिहान उठिसकेपछि भगवान् विष्णुको पूजापाठ गर्ने विष्णुको उपासना उपासना गर्ने अनि विष्णुको चरण कमलमा पार्ने बिहान उठेर सूर्य उदाउनुभन्दा पहिला गएर नैधै गर्ने शुद्धता रहने केसरी भयो रातो पहेँला फुल भए कालो जौतिल भयो फलाम भयो मास्क भयो इत्यादि कुराहरू लगाएर चाहिँ पिपलको फेदमा चढाउने अनि चोखो जल लगाएर चढाइसकेपछि मैले गरेका काम सक्षम रहन् अहिलेसम्म मेरो विवाह भएको छैन मेरो दाम्पत्य जीवनमा राम्रो होस् अनि यो ग्रहको पनि दोष मेटोस् ओम नमो शनिदेवाय भगवान् भएर शनिको पूजा गर्ने फलफुलदेखि भए अनेक कुरा खानेकुरा भए मिठाई भएर बनेका कुराहरू भए सबै कुरा तपाईँले के सक्नुहुन्छ लगाएर चलाउने हजुरहरूले चाहिँ एक छाक खानेकुरा छोड्नु पर्यो बेलुका शुद्धता खानेकुरा खानु पर्यो भगवान् शनिको कमल चढाउन पर्नु पर्यो या 7 हप्ता या 9 हप्ता या 21 हप्ता कति सक्नुहुन्छ 7 हप्ताभन्दा चाहिँ माथि बस्नुभयो भने अति राम्रो व्रतको दिन बेलुका तुलसीको फेदमा बत्ती बालिदिने अनि सक्नुहुन्छ भने पिपलको रुखमा गएर साँझमा दियो बालिदिने टपरीमाथि चामल चामलमाथि दियो दियो बालेर त्यहाँ छोडिदिने फलफुल पनि लगाएर छोडिदिने मेरो काम सक्षम रहन् अनि मेरो शुभ बिहेमा सफलता प्राप्त होस् त्यो रोकिएको काम पनि पुगोस् भगवान् भनेर शनि भगवान्प्रति कमल चरण बन्धनमा पर्नु पर्यो तपाईँले यो व्रत बसिसकेपछि अन्तिममा लगाएर केटा मान्छे भए पनि आफूले लगाउने कपडाहरू चोखो कपडा लगाउने जस्तै प्यान्टको कपडा भयो सर्टको कपडा भयो टी सर्ट होइन इत्यादि कपडा लगाएर चलाउने थोरथोरै लगाएर राखिदिने अथवा कुनै पनि साधु सन्दलाई दिने अनि तपाईँ केटी मान्छे भएदेखि कुर्ता सुरुवाल तपाईँले के लगाउनुहुन्छ थोरथोरै पिस लगाएर त्यहाँ पिपलको रुखमा चोखो ठाउँमा लगाएर छोडिदिने छोडिसकेपछि तपाईँले चढाएको कुराहरू अरू कसैले लैजाओस् अनि के भन्नु पर्यो भने 9 दिन 10 दिन अथवा 10 हप्ता 21 हप्ता बसिसकेपछि अनि जुन दिन तपाईँ चाहिँ पिपलको पूजापाठ गर्नुहुन्छ भगवान् राम र सीताको फोटोमा पूजापाठ गर्ने राम र सीता जस्तै मेरो जोडी पनि बाँधिदियोस् भगवान् सदा सर्वदा दाहिने रहनु भनेर फुल अक्षता धूप नित्य पूजा जहिले पनि तपाईँले राम र सीताको फोटो 21 हप्ता अथवा तपाईँले कतिसम्म सक्नुहुन्छ राम र सीताको पूजापाठ गरौँ बेलुका सन्ध्याकालमा आरती गर्ने बिहान उठिसकेपछि फुल अक्षता धूप रातो सेतो पहेँलो फुल चढाउने सेतो चामललाई 3 पल्ट पखाल्ने 3 पल्ट पखालेपछि अक्षता हुन्छ पूजापाठ गर्ने अनि पञ्चमीको दिन विशेष गरेर जसको बिहा भएको छैन नवजोडीले मेरो काम सक्षम होस् भनेर कुनै पनि कन्याकेटीलाई टिको लगाइदिने 21 हप्ता अथवा 21 दिन गरि सक्नुहुन्छ अन्तिम दिन पुगेपछि कुनै पनि गुरुदेवलाई गएर टिको लगाइदिने कुनै पनि कन्याकुमारी भान्जा भान्जीलाई टिको लगाएर दान दक्षिणा दिने अनि कुनै पनि गौशालामा गएर गौमातालाई गएर पञ्चमीको दिन खान दिने त्यो दिन नराम्रो कुरा नबोल्ने सत्य कुरा बोल्ने इमान्दार रहने पञ्चमीको दिन कुनै पनि असहाय दुःखीलाई पनि केही खाना दिनुभयो भने त्यो नरोकिएको काम पनि सक्षम हुन्छ रोकिएको विवाह पनि कर्मीसँग सफलता प्राप्त हुन्छ विवाह पञ्चमीको दिनबाट हामीले व्रत बसेर पूजापाठ गरेर कुनै पनि दान गरेर शनिबार पनि परेको छ शनिको पनि व्रत बसेर शनिदेवलाई पनि पूजापाठ गरेर राम्रोसित भगवान्को पनि व्रत बसेर यी पासना उपासना गर्ने पनि तपाईँको काम अवश्य पनि सफलता हुन्छ विवाह भएन भने राति नै पर्दैन दर्शबिन ग्रहका कारणले पनि हुन्छ मङ्गल ग्रहले पनि हुन्छ माङ्गलिक योगबाट पनि हुन्छ र विवाह पञ्चमीका दिन हामीले यो काम गऱ्यौँ भने सक्षम हुन्छ विवाह पञ्चमी भनेको शान्तिको दिन होइन भगवान् राम सीताको शुभ विवाह खुसी उमङ्ग मनाएको दिन हो यही दिन यति तिथिलाई हामीले समाएर रोकिएका हाम्रा विवाह पनि सक्षम रहन् भनेर गऱ्यौँ भने अवश्य पनि सफल हुन्छ र शुभ बिहेमा दाम्पत्य जीवनमा छिटोभन्दा छिटो तपाईँको विवाह होस् राम र सीता भगवान्सँग जयोष्टिवीबाट म यो रात दिन कामना गर्दछु दुःख कष्ट पीडा नपरोस्
जसले जयोस टिभीलाई चाहिँ माया र साथ गर्नुभएको छ सबैलाई अनगिन्ती धन्यवाद। यति सरल यन्त्रबाट गर्नले पनि अब तपाईँको शुभ बिहा अवश्य पनि हुन्छ, तर आफ्नो कार्यक्षेत्रमा चाहिँ निरन्तर अघि बढ्नुहोला भन्दै यतिजेलसम्म क्यामरामेनमा साथ दिने भगवती आचार्यजीलाई पनि अनगिन्ती धन्यवाद। देवादिदेव महादेवले तपाईँ सम्पूर्णको रक्षा गरून्, भगवती काली सदा सर्वदा तपाईँको घरमा बास होस्। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।